नेपाली भूमिमा चीनले केही भवनहरू बनाएको छ। नेपाली भूमिलाई मिचेर लिमीको लाप्चा बगरमा चीनले 9 वटा भवन निर्माण गरेको खबर प्राप्त भएको छ। उत्तरी छिमेकी चीनले नेपालको भूमि मिचेर यसरी बनाएका भवनहरू जुन करिब निकै टाढाबाट खिचेको यो दृश्य हो, त्यहाँ नजिक जाने अवस्था छैन। आफ्नै भूमिमा हामी आफै जान पाइरहेका छैनौँ। दक्षिणी छिमेकी मुलुकले हाम्रा थुप्रै सिमानाहरू मिचिएको छ हाम्रा सिमानाहरू, र त्यसको बारेमा लामो समयदेखि ती भूमि फिर्ता गराउनका निमित्त अभियान चलिरहेको छ र कागजमा चाहिँ फिर्ता भएको छ, नक्सामा फिर्ता भएको छ। दक्षिणी छिमेकीले मिचेका केही भूभागहरू अझ कति बाँकी नै छन्, कागजमा पनि फिर्ता लिनु बाँकी छ। र यसै गरी उत्तरी छिमेकी चीनले पनि नेपाली भूमि लिप्चीमा लाप्चा बगरमा, लिमीको लाप्चा बगरमा जसरी चीनले 9 वटा भवन निर्माण गरेको छ, यसका सम्बन्धमा हामी कुराकानी गर्न गइरहेका छौँ। हुम्लाका सहायक प्रमुख जिल्ला अधिकारी दत्तराज हमाल यतिखेर हामीसँग सम्पर्कमा हुनुहुन्छ। हजुर हमालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। अब नेपाली भूमि लिमीको लाप्चा बगरमा चीनले 9 वटा भवन निर्माण गरेका खबरहरू आएको छ होइन। कति दिन अगाडि यहाँले त्यहाँ स्थलगत अनुगमन गर्नुभयो, कसरी थाहा भयो, अहिलेको परिस्थिति के छ, अहिले पनि तपाईँहरू अनुगमनमा जानुभएको छ क्यारे, विस्तृतमा बताइदिनुहोस् त हमालजी। हामी चाहिँ लिमीमा चाहिँ म नामखा गाउँपालिकाको अध्यक्ष लगायत लगभग 42 जनाको टोलीमा गएका थिएँ। नामखाका कर्मचारी, नामखाको अध्यक्ष अनि प्रमुख प्रशासकीय अधिकारी लगायत हामी यहाँबाट सिमकोटदेखि लाप्चा भन्नाले अब नामखा गाउँपालिकाको वार्ड नम्बर 6 स्थित लिमीमा हामी गएका थियौँ। अब भनौँ या अनुगमन त्यो अवस्थामा हामीहरू त्यहाँबाट कैलाश दर्शन पनि हुने, अनि त्यहाँ मानसरोवर पनि देखिने भनेर हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुग्दाखेरि हामी दर्शन पश्चात त्यहाँ नजिकै टाढा सेता पुरा घरहरू चाहिँ देखिरहेको अवस्था थियो। त्यो घरहरू हामीले हेऱ्यौँ, कसरी यो घर कसको रहेछ भन्ने कुरा पनि मैले जिज्ञासा राखेँ हाम्रो नामखा गाउँपालिकाको अध्यक्षसँग। उहाँले चाहिँ यो घर चाहिँ चाइनाले बनाएको हो, योभन्दा 66 सालमा घरहरू चाहिँ एउटा घर बनाएको थियो, त्यसमा विरोधको बावजुद विभिन्न किसिमको प्रमुख जिल्ला अधिकारी लगायत सबैले वार्ता गर्दाखेरि यो घर चाहिँ हामीले पशु क्वारेन्टाइनको लागि हामीले स्थापना गरेका हौँ। यो चाहिँ तपाईँहरूकै हो, हामीले हाम्रो भूमि भनेर भनेका छैनौँ, हामी फिर्ता गर्छौँ भनेर त्यसो फिर्ता गरेको अवस्था त्यहाँको अध्यक्ष लगायतका त्यहाँका स्थानीयको भनाइ आयो। त्यसपछि भनेको त्यतिखेर चीनले फिर्ता गर्यो ती घरहरू, नेपाललाई दियो भनेको? एउटा घर चाहिँ फिर्ता गरे, हामी छोड्यौँ भनेर छ। दियो भन्दा पनि फिर्ता भने हामी तपाईँहरूकै लागि बनाएको हो भनेर फिर्ता दियो। हामीले जुन दृश्यमा देखाइरहेका छौँ है, यो फोटोमा हेर्नुहोस् त, यो कहाँनिर हाम्रो भूमि कति टाढा छ, त्योभन्दा अगाडि कतासम्म छ र कहाँनिर हो त, अनि कति भूमि मिचेर चीनले यसरी नेपाली भूमिमा 9 वटा भवन निर्माण गरेको कहाँनिर हो त, यो भनिदिनुहोस् त। यो चाहिँ उनीहरूको भनाइअनुसार त भूमि त मिच्यो होइन, त्यस्तो भनेर गरेर छ। अहिले उनीहरूलाई पनि थाहा रहेछ, अहिले 8वटा घर थप भइसक्यो भन्ने कुरा भयो। घर पनि देखिन्थे, 8वटा घर देखिएको अवस्था थियो। र त्यही अवस्थामा हामीहरू त्यहाँ हाम्रो यहाँ टोलीकाहरू पनि अलिकति अलि टाढातिरबाट गयो, अनि त्यो उसको मानसरोवर एकदम। भनेपछि हमालजी त्यहाँसम्म पुग्न सक्ने स्थिति छैन अहिले तपाईँहरूको, नेपालीहरूको त्यहाँसम्म जाने अनुमति छैन होइन? त्यहाँ हामी त पुग्छौँ। त्यहाँ लिमी लाप्चा भन्ने एउटा मन्दिर जस्तो छ, त्यहाँबाट कैलाश मानसरोवर देखिन्छ। त्यहाँभन्दा भवनभन्दा उतातिर जानै दिन्न भन्ने कुरो चाहिँ सुनियो। अब हामी गयौँ, त्यो अवस्थामा चाहिँ एकचोटि सुरुमा चाहिँ प्रहरीको गाडी आयो, सेतो गाडी। हजुर। त्यसपछि हामी नामखा गाउँपालिकाको अध्यक्ष र प्रमुख प्रशासकीय अधिकारी धर्मराज नेउपाने हुनुहुन्थ्यो। हामी गएर के रहेछ त, किन यसरी गाडी नेपालभित्र आइरहेछ, अझै यता आइरहेछ, त्यो घरभन्दा पनि यता आइरहेछ भनेर हामी रोक्न खोज्यौँ। उनीहरूले गाडी पनि रोकेको अवस्था थियो। हामी त्यहाँ पुग्न लाग्ने बेला त्यो लगभग 5 मिनट थियो उनीहरूलाई भेटाउन, अनि गाडी चाहिँ फर्किहाल्यो। फर्केर आफ्नै उता कता गयो त्यो गाडी गयो। अनि त्यसपछि हामी अलिकति फेरि फर्केर
अलि उता 10 मिनटको बाटो अलिकति उता आइसकेपछि फर्किन लागिसकेको थियो। फर्किँदा फेरि अर्को उनीहरूको आर्मीको कालो गाडी आयो। कालो भन्नाले हरियो कलरको जस्तो गाडी हुन्छ नि, चिनिया सेनाको सवारी साधन आयो। हजुर हजुर हजुर, सेनाको सवारी साधन आयो। फेरि हामीले त्यसै गरेर गयौँ। गाउँलाई किन यसरी आइरहेछ, के भयो भनेर हामी त्यहाँ पुग्दाखेरि पुग्न लाग्ने बेला हुने बित्तिकै फेरि फिर्ता भइहाल्ने त्यो गाडी। रोगी हामी पुग्न लाग्ने बित्तिकै फिर्ता भएर गइहाल्ने देखियो। फेरि तेस्रोचोटि फेरि पुलिसको गाडी आयो उनीहरूको। हजुर, त्यस्तै 3 चोटि आयो। 3 चोटि आएपछि यिनीहरूले हामीलाई छक्काउनु खोजे। हामी त थाकिसक्यो, अल्टिट्युड पनि लाग्ने ठाउँ त्यो पुरै हिँड्न नै गाह्रो हुन्छ त्यहाँ। त्यो चपरा जस्तो हुने, त्यो बुट्यान जस्तोले गर्दाखेरि त्यसै खुट्टा लड बढिया जस्तो हुने रहेछ क्या। त्यसपछि हामी अब हाम्रो भूमिमा, नेपाली भूमिमा चीनले यी घरहरू निर्माण गरेको छन् होइन। यो निर्माण हुँदै गर्दाखेरि त लामो समय लागेको छ, हामीलाई जानकारी नै नहुने। अहिले जानकारी भइसक्दा पनि अब अहिले फेरि थप त्यहाँ जानु भएको छ क्यारे होइन। त्यहाँका प्रमुख जिल्ला अधिकारी सहितको अहिले टोली फेरि स्थलगत अनुगमनका लागि जानु भएको छ क्यारे त्यो ठाउँमा होइन। हजुर, अनि यति लामो समय त्यो घर निर्माण गर्न त अब केही दिनमा हुने कुरा होइन, केही समय लाग्यो होला। त्यहाँका अब गाउँपालिकाका अध्यक्ष लगायत स्थानीय व्यक्तिहरू मार्फत पनि त्यो जानकारी लिनुपर्ने, हामीलाई जानकारी नै आउन सकेन। हाम्रो भूमि यसरी मिचिरहेको छ, अब के गर्ने त हमालजी? खै त्यो त के भन्न सक्ने, हामीले भन्न सक्ने त कुरो भएन। जानकारी त थियो कि हुनसक्छ, जानकारी पनि थियो के कस्तो हो। अब त्यहाँ जनतालाई पनि अब खाद्य सामग्री लगायतको खाँचो हुने, हाम्रो प्रशासन पनि त्यहाँ पुग्नलाई समय लाग्ने, अप्ठ्यारो बाटो, हिउँदमा त जान नसक्ने अवस्था पनि भयो। होइन, अप्ठ्यारै भयो नि, आफ्नो भूमि त आफ्नो धरती त छोड्ने कुरो भएन त्यसै है। अब बचाउनै पर्यो हाम्रो जन्मभूमिलाई त। अब के गर्ने त? यहाँहरूले त गृह मन्त्रालयमा रिपोर्टिङ त गरिसक्नु भयो होला, किनभने यहाँहरूको त त्यो दैनिक काममै पर्छ। गृह मन्त्रालयबाट त्यस्तो केही परिपत्र आएको अथवा त्यस्तो अब फरक ढङ्गबाट, कुटनीतिक ढङ्गबाट त्यो विषयमा छलफल गर्ने? हेर्नुहोस् न, हामी त उत्तरबाट पनि चेपिँदैछौँ, दक्षिणबाट पनि चेपिँदैछौँ। यो यस्तो यो 21औं शताब्दीको मध्यतिर आइसक्दा पनि यो खालको यो हेपा के हो? यो दुवै छिमेकीहरूको यो हामीलाई कुनै पनि हालतमा स्वीकार्य छैन है। नेपाली भूमि नभई भएको छैन, हामी बाँच्नै सकेनौँ, लौ त देऊ भन्यो भने बरु विचार गरौँला। होइन भने यो के भइरहेको छ? यहाँहरूको भित्र पर्छ। गृह मन्त्रालयमा यहाँले लेखेर पठाउनु भयो यो बारेमा? हामीले लेखेर पठाइसक्यौँ। अनि केही आशा लेखी पठाइसकेपछि सिडिओ साहबको नेतृत्वमा अब सुरक्षा लगायतका सबै प्रमुखहरू गए। अब चारै सुरक्षा निकायबाट त्यहाँ गइरहेछ। अब त्यहाँ कुटनीतिक वार्ता हुन्छ कि के हुन्छ, अब प्रमुख जिल्ला अधिकारी र त्यहाँको सिडिओको बिच वार्ता होला भन्ने मैले यसो अनुमान छ। गृह मन्त्रालय कति दिन अगाडि लेखेर पठाउनु भएको यहाँहरूले? गृह मन्त्रालयमा हामीले म चाहिँ 19 गते फर्केँ। हजुर, 19 गते फर्केपछि त्यो लगभग 22-23 गते हामीले रिपोर्टिङ गऱ्यौँ। 22 गते भनेको भाद्र 22 गते तपाईँहरूले गृह मन्त्रालयलाई रिपोर्टिङ गर्नुभयो। गृहबाट त्यस्तो केही आछ, फलोअप भएको छ? अब गृह मन्त्रालयबाट अब सिडिओ साहबलाई आयो होला, सायद आएर सिडिओ साहब पनि अब म जान्छु भनेर सबै गरेर हामी यसो हेर्न जान्छौँ, वार्ता गर्छौँ, सीमा पिलर पनि कहाँसम्म रहेछ भनेर सिडिओ साहबको नेतृत्वमा गइरहेछ। सबै 30 जनाको टोली गइरहेछ। तर कुरो त के आछ भने भवन निर्माण भएको ठाउँभन्दा झन्डै 2 किलोमिटर अगाडिसम्म है 12 नम्बरको सीमा स्तम्भ रहेको र तर त्योसँगै रहेको 11 नम्बरको सीमा स्तम्भ हराएको भन्ने कुरा त भन्ने चाहिँ सुन्नमा आयो। एकजना फर्केर आइसकेपछि हजुर उहाँ पनि आएर कहाँ जाँदैछ यो देशको सिस्टम? आजभोलि कहाँ हराउँदैछ? कसले बनाउँदैछ देशको सिस्टम या कसले बिगार्दैछ देशको सिस्टम? ठाउँ ठाउँमा सिमानाहरू यसरी मिचिँदाखेरि किन त्यहाँ नजर पुगेको छैन? अझैसम्म पनि भारतले लगेको जमिन अझैसम्म पनि नक्सामा फिर्ता ल्याइए तापनि त्यो जमिन फिर्ता आएको छैन। त्यहाँदेखिबाट अझैसम्म सेनाहरू हटेको छैन। अब चाइनाले धरि हाम्रो आफ्नो भूभागमा भवन बनाइसक्यो। के छ सरकारको विचार? यसमा सरकारको विचार के छ? फेरि पनि हाम्रै हो, नक्सामा त हाम्रै छ भन्ने चुप लाएर बस्ने? कतिसम्म यिनीहरूको हामीले दमन सहेर बस्ने? यसरी एक दिन होइन, 2 दिन होइन, 3 दिन होइन, यसरी गर्दै गर्दै यसरी सधैँ मात्रै गइयो भने भोलि बिहान बानी पर्छ।
अब पनि एक्सन नलिने? ठुलो बडा कन्ट्री भएर, ठुलो देश भएर हामी उनीहरूसँग डराउनु पर्ने केही आवश्यकता छैन। आज विश्वमा चिनिन्छ त नेपाली बहादुर र निडर भएको हुनाले चिनिन्छ। हामीलाई भारतसँग पनि केही सरोकार छैन, हामीलाई चीनसँग पनि केही सरोकार छैन। छिमेकी राष्ट्र हो र छिमेकी राष्ट्रहरूले छिमेकीसँग छिमेकीकै व्यवहार गर्नुपर्छ। यसरी आइपर्छ भने जाइ लाग्नु हामी पनि जान्दछौँ र हामीले पनि जान्नुपर्छ र हामीले पनि एक्सन लिनुपर्छ। हामी कसैको जमिन त मिच्न गएको छैनौँ नि त। अनि हाम्रो जमिन मिच्दिने, हाम्रो सिमाना मिच्दिने, हाम्रो देशमाथि दमन गर्ने, हाम्रो देशलाई सानो सोचेर खेलाउन खोज्ने, हाम्रा मन्त्रीहरू नेताहरू किन्न खोज्ने कहिले आउँछ? हाम्रो देशको नेताहरूको बुद्धि कहिले आउँछ? देश यसरी मिचिँदै गएको छ। हरेक ठाउँ सिमानामा गएर खोजी गर्नुहोस्। हरेक सिमानामा कता भारतले मिचेको छ भने कता चीनले मिचेको छ। आवाज नउठाउने र जनताले आवाज उठाउँदा पनि जनता चाहिँ नराम्रो हुने कारण चाहिँ के? यो देश जनताको मात्रै हो? यो देश नेताहरूको मात्रै हो? यो देशमा आखिर किन? यो देशमा राजनीतिज्ञहरूले जहिले पनि पार्टीको मात्रै कुरा गर्छन्, जातीय कुरा गर्छन्, धर्मको कुरा गर्छन्। 3 करोड जनता बसोबास गर्ने यो देश 3 करोड जनतालाई समेटेर लैजान किन सक्दैन राजनीतिज्ञहरूले? किन धर्म विवाद मचाउनमा अगाडि बढिरहेको छ? किन जातीय विवाद मचाउनमा अगाडि बढिरहेको छ? किनकि हाम्रो ब्रेन वास गर्नको लागि यही हामी सोच्ने अब। तर जे होस्, सरकार जस्तो सुकै होस्, चाहे तपाईको पालोमा भएको होस् चाहे पहिलाको पालोमा भएको हो, हामीलाई त्योसँग केही लेनदेन छैन। तर हाम्रो भूभाग हामीलाई फिर्ता चाहिन्छ। हामीलाई फिर्ता चाहिन्छ, होइन भने हामी लड्छौँ। अब हामी छोड्नेवाला छैनौँ। हामीलाई हाम्रो भूभाग फिर्ता चाहिन्छ, हाम्रो माटो फिर्ता चाहिन्छ। हामी यो अन्याय, यो अत्याचार हद भइसक्यो, अब हामी सहँदैनौँ। त्यसैले कहाँ के गर्नुपर्छ र कसरी गर्नुपर्छ तपाईलाई धेरै राम्रो थाहा छ। र पुरा नेताहरू राम्रोसँग सुन्नुहोस्, यो विषयमा यो मेरो मात्र होइन, यो देश मेरो मात्र होइन, तपाईको मात्र होइन, हामी सबै 3 करोड जनताको यसमा बोल्ने हक सबैलाई छ। त्यसैले याद राख्नुहोस्, यो जमिनको बारेमा जुन मिचिएको भूभागहरू छन्, कोही भारतबाट मिचिएका छन्, कुनै चाइनाले मिचेको छ, यिनीहरू दुईटैको बारेमा चाहिँ आवाज निकाल्ने र यो समस्यालाई सोल्भ गर्ने जिम्मेवारी सरकारको हो। सरकारले तत्कालीन रूपमा गर्नुपर्छ, त्यसलाई टाइम दिनु हुँदैन। देश कुन बाटोबाट गुज्रिरहेको छ तपाईलाई राम्रैसँग थाहा छ। यहाँ आफ्नै जनताले देशकै झण्डा जलाउन थालिसके। यहाँ यही देशभित्र भोकै मरिरहेका छन्। यही देशभित्र करोडौं भ्रष्टाचार भइरहेको छ। अब पनि सरकारले ध्यान नदिए कहिले दिने? त्यसैले यो जमिनको विषयलाई सबैभन्दा पहिला चाहिँ यो जमिनको जुन मुद्दा छ यसलाई चाहिँ सबैभन्दा पहिला सोल्भ गर्नुपर्छ। जय नेपाल।